हेलो नमस्ते साथीहरू। सो आज चाहिँ हामी पोखराको लागि निस्किँदैछौँ। ओ माई गड, के हो यार, पानी त राम्रै पर्ला जस्तो भइरहेको छ बाहिर। अलराइट, सो हामी पोखराको लागि भरतपुर चितवनदेखि चाहिँ निस्किँदैछौँ। के छ गल, के हो यार, मेरो त सामान अलि धेरै भयो क्या र। त्यसो भने यो बिचमा हाल्न पर्यो गल, ब्याग चाहिँ तिमीले यो भिर्न पर्यो कि त अहिले युज गरेर बान्दिनु पर्ला जस्तो लाग्यो। केमा? पछाडि बान्नी त छैन नि त। अनि होइन, बाटोमा लिएर के हुन्छ, यो चाहिँ भिर, यो भिर नि त तिमीले। पानी पर्ला जस्तो भयो यार। ल बसौँ गल ल। तेल हालेर जाउँ है गोलो, पेट्रोल हालेर जाउँ क्या हामी। रामनगरमा हालौँ। कफी चाहिँ लास्ट खान मन लाग्थ्यो यार। कहाँ? रामनगरमा नि क्याफे छ र? हो र? हुन्छ, एउटा क्याफे त जहाँ भयो नि। वी निड क्याफिन ब्रो, क्याफिन हाल्नु पऱ्यो नि गल यार। सुमा पेट्रोल हालौँ, त्यसपछि क्याफिन हालौँ न। पन्ध्र सयको हालिदिनु न। लाइन छ र? लाइन छ कि छैन? कफी बन्छ नि, कफी बन्छ नि। ल ओके, ल बल्ल बल्ल झरम गल ल। फाइनली इन रामनगर चाहिँ कफी पाइने रहेछ साथी हो। मेरो नि यो फर्स्ट टाइम नै हो, थाहा थिएन मलाई। र यहाँको चाहिँ हाम्रो ब्राउन कफी बिन्स। ओके, ब्राउन कफी बिन्स इन रामनगर। वी आर ह्याभिङ सम कफी। के खाने मलाई? आइसमा खाने कि डोस हानिदिने हो? ल ओके, हामी चाहिँ डोपियो खान्छौँ। छैन कि होला नि। अलराइट, हाम्रो चाहिँ कफी आइसक्यो। सो वी आर ह्याभिङ सम स्मोक एन्ड कफी। ल चेयर्स। ल चेयर्स। लेट्स गो। ल कफी पनि खायौँ। नाउ वी आर हेडिङ टुवर्ड्स पोखरा।
ए पानीले हामीलाई आज राम्रै लहाड्छ छैन ल ओके नहरिस जाउँ यतिकै यसलाई चाहिँ राखेर जानु पर्ला है बस
बसौँ है त गरम न ए हो उल्टो रोक्दै क्या यार फाइनल्ली ओए यहाँ स्टिकर टाल्नु पर्यो यार ल जाउँ ल के चाहिँ केटा हो कता हो ल ल हेलो क्याटलमा के गर्दै अल सेट लेट्स गो हाम्रो भाइहरू पनि भेटियो यहाँ दुईजना भाइहरू पोखरा नै हिँड्दै रहेछ सो हाम्रो चाहिँ चितवनको केटाहरू मोस्टली अब पोखरामै भेटिन्छ जस्तो छ ल बसौँ ल लेट्स गो
सुनौली बजार